हिमशैलको पहरेदारीमा प्रकृतिको अनुपम वरदान, हिमाली र पहाडी सभ्यतामा हुर्केको इन्द्रणी समाज, अनेकमा एक, एकमा अनेक, सांस्कृतिक विविधताको त्रिवेणी अर्थात् उमाकुण्ड गाउँपालिका। नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने रामेछाप कृष्णलाल, गङ्गालाल र पुष्पलाल गरी 3 लालको जिल्ला पनि भनेर चिनिन्छ। पछिल्लो समय नेपाललाई ज्योतिर्मय अर्थात् उज्यालो यात्रामा डोराउने कुलमान घिसिङ तथा स्वास्थ्य क्षेत्र सुधारका लागि सत्याग्रही यात्राका एक तपस्वी डाक्टर गोविन्द केसीको जिल्ला पनि भनेर पहिचान जोडिने गर्छ रामेछापसँग। ऐतिहासिक, राजनीतिक तथा विभिन्न दृष्टिकोणले देशकै महत्त्वपूर्ण मानिने यो जिल्ला 8 स्थानीय तहमा विभाजित छ। त्यसैमध्येको एक सुन्दर गाउँपालिका हो उमाकुण्ड गाउँपालिका। सङ्घीय संरचना अनुसार साबिकका गुम्देल, बाम्ती भण्डार, कुबुकास्थली, प्रीति, गुप्तेश्वर र भुजी गाविस मिलेर बनेको यो गाउँपालिका जिल्लाको सबैभन्दा ठुलो स्थानीय तह पनि हो। 451 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका पूर्वमा सोलुखुम्बु र ओखलढुङ्गा जिल्ला, पश्चिममा गोकुलगङ्गा गाउँपालिका, उत्तरमा सोलुखुम्बु र दोलखा जिल्ला तथा दक्षिणमा लेखु तामाकोशी गाउँपालिकासँग जोडिएको छ। साबिकका 5 गाविसलाई विभिन्न वडाका रूपमा कायम गरिए पनि प्रीति गाविसको 1, 4, 7, 8 र 9 समेटेर हालको वडा नम्बर 4 तथा 2, 3, 5 र 6 समेटेर वडा नम्बर 5 बनाइएपछि यो गाउँपालिका 7 वटा वडामा विभाजित छ। रामेछाप र सोलुखुम्बुको सिमानामा पर्ने पवित्र तीर्थस्थल उमातीर्थका नामबाट गाउँपालिकाको नामाकरण गरिनुलाई धार्मिक सहिष्णुताको द्योतकका रूपमा लिन सकिन्छ। ऐतिहासिक मान्यता अनुसार सुनुवार जातिको किपट भूमि लिखु, खिम्ती, तामाकोशी, सुनकोशी आदि क्षेत्र रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु र दोलखा जिल्लाको किपट क्षेत्रबाट नेपालभर बसाइ सरेको पाइन्छ। ऐतिहासिक कोट राज्यका स्वतन्त्र शासक भई बसेका कोइचहरू पटक पटक अधीनस्थ र पुनः स्वतन्त्र हुँदै अन्त्यमा आफ्नै कोट राज्यलाई किपटका रूपमा स्वीकारेर लाल मोहरिया मुखिया बनेको इतिहास छ। आदिवासी मानिने सुनुवार जातिको अहिले पनि उत्तिकै बाहुल्य छ। यहाँ गुम्देलदेखि भुजीसम्म 7 वटै वडाको जग्गा जमिन पहिले सुनुवार जातिका किपट रहेको कुरा यहाँका विभिन्न स्थानको नामाकरणले पनि पुष्टि गर्छ। पालिका केन्द्रको नामका हकमा पनि सुनुवार भाषाबाट नामाकृत क्यादलुलाई नेपाली जनजिब्रोमा च्यादलु भनिएको हो। 874 मिटरदेखि 6951 मिटर उचाइसम्म फैलिएको यस गाउँपालिकाको 45% भूभाग हिमाली क्षेत्र, 34% भूभाग उच्च पहाडी र बाँकी भूभाग मध्य पहाडी क्षेत्रमा फैलिएको छ। त्यसैले पहाडीदेखि हिमाली सभ्यताले यहाँको सामाजिक तथा सांस्कृतिक विविधतामा नयाँ आयाम थपेको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वको त्रिवेणी यो गाउँपालिका पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना बोकेको ठाउँ पनि हो। कृषि, पर्यटन र जलस्रोत यहाँको समृद्धिका आधार हुन् भने धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रले गाउँपालिकाको सम्भावना अझ फराकिलो बनाएको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रख्यात 5 पोखरी, जट्टा पोखरी लगायत ताल तलैयाको प्रवेशद्वार भएकोले पनि पर्यटनलाई समृद्धिको मूल आधार बनाउन सकिने सम्भावना छ। गाउँपालिकामा रहेका ताँबे डाँडा क्षेत्र, उमातीर्थ मन्दिर, चण्डीस्थान मन्दिर, विभिन्न चैत्य, गुम्बा लगायत धार्मिक क्षेत्र आस्थाका केन्द्र मानिन्छन्। आँखैमा ठोक्किने दर्जनौं हिम श्रृङ्खलाको अनुपम दृश्य, कलकल बग्ने नदीनाला र झरना, ताल तलैया, कुण्ड तथा धार्मिक महत्त्वका गुफाले पालिकालाई अझ सुन्दर बनाएका छन्। विविधतायुक्त भूधरातलका कारण पर्यटन, जल सम्पदा तथा कृषि यहाँको समृद्धिका मुख्य आधार हुन्। 19,220 हेक्टर क्षेत्र वनले ढाकिएको गाउँपालिका दुर्लभ र बहुमूल्य जडीबुटीको खानी मानिन्छ भने जैविक विविधता यहाँको अर्को विशेषता हो। खेतीयोग्य जमिन, वनजङ्गल, जडीबुटी, पानीका स्रोत र खानी नै गाउँपालिकामा रहेका प्रमुख प्राकृतिक सम्पदा स्रोत हुन्।
त्यसैले गाउँपालिकाले सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै चौतर्फी विकासमा जोड दिँदै आएको छ। सुखी र समृद्धि उमाकुण्डको आधार जलस्रोत, कृषि र पर्यटन सम्पन्नताको पूर्वाधार भनेर हामीले यी चिजलाई प्रयोग गर्दै उमाकुण्डलाई समृद्धि बनाउने कुरा हाम्रो परिकल्पना हो, जस अन्तर्गत पर्यटन क्षेत्रमा उमाकुण्ड गाउँपालिकाको विशेष यो 7 वडामा सम्भावना बोकेको उमाकुण्ड पर्यटनको हिसाबले हामीले केही समय अगाडि हामीले सुरु निर्वाचित भएर आइसकेपछि छिट्टै नै गर्ने भनेर हामीले सुरु गर्दा केही वर्ष अगाडि मात्रै हामीले अब यो पर्यटनलाई मध्यनजर राखेर डिपिआरहरू गरेको छौँ, जस अन्तर्गत संस्कृति पर्यटनको निम्ति उमातीर्थ चाहिँ यो विभिन्न जिल्लालाई दृश्य अवलोकन गर्नको निम्ति ताबे र सांस्कृतिक हिसाबले पर्यटनको हिसाबले यहाँ विभिन्न धर्म, संस्कृति, कला भएको हुनाले यहाँ विभिन्न जात जाति बसेको स्थानीय तह भएको हुनाले यहाँको चाहिँ विशेष सुनवार, क्षेत्री बाहुन, शेर्पा, तामाङ लगायत धेरै जनजातिहरू बसेको हुनाले ऊ सबैलाई पहिचान गरेर सांस्कृतिक हिसाबले पनि पर्यटनलाई प्रवर्धन गर्नको निम्ति पनि हामीले एउटा डिपिआर कार्ययोजना तयार गरेको अवस्थाहरू छ। कृषिको क्षेत्रमा पनि विभिन्न समूहगत चाहिँ संस्था दर्ता गरेर कृषिको क्षेत्रलाई पनि अगाडि बढाएको अवस्थाहरू छ। शिक्षाको क्षेत्रमा हामीले 46 वटा विद्यालयहरू हाम्रो स्थानीय तहमा छ। ती विद्यालयले कसरी चाहिँ अब गुणस्तर बढाउने, कसरी त्यहाँको पूर्वाधारलाई व्यवस्थित बनाउने, कसरी यहाँको चाहिँ अन्य शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने भन्ने विषयमा पनि हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढाएको अवस्था रहेछ। त्यसको प्रतिबद्धि पनि मैले अगाडि भने जनताले अब त्यो तपाईँहरूले सोद्धाखेरि उहाँहरूले पनि भन्नुहुनेछ। र अन्य यो विशेष अब यो रोजगारीको सन्दर्भमा चाहिँ अहिले हाम्रो गाउँपालिकाभित्र प्रधानमन्त्री रोजगार अन्तर्गत सबै बेरोजगारीहरूलाई रोजगारी बनाउनको निम्ति अहिले मात्रै हामीले 750 जना बेरोजगारीलाई बेरोजगारी सूचीमा दर्ता गरेर उहाँहरूलाई तत्काल गाउँपालिकाभित्र रहेका आयोजनालाई संलग्न गरेर काम गराउने गतिविधि पनि हामीले अगाडि बढाएको अवस्थाहरू छ। त्यसले त्यसो भएको हुनाले समग्रतामा हिजोको भन्दा अहिले हाम्रो गाउँपालिकाले चाहिँ चाहे कृषिका क्षेत्र होस्, चाहे आर्थिक होस्, चाहे पूर्वाधार होस्, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रलाई अगाडि बढाएको कुराहरू सबै जनता, सबै नागरिकले त्यसको अनुभूति गरेको अवस्थाहरू छ। भौगोलिक विकटताका कारण विकास निर्माण तथा भौतिक पूर्वाधारका हिसाबले पछाडि परेको यस क्षेत्रमा सङ्घीय संरचना अनुसार स्थानीय तहको निर्वाचनपछि विकास निर्माणले गति लिन थालेको छ। राजनैतिक अस्थिरताका कारण झन्डै 2 दशक जनप्रतिनिधिविहीन हुँदा भद्रगोल बनेको चौतर्फी क्षेत्र अहिले क्रमिक रूपमा लयमा फर्किन थालेको छ। जनप्रतिनिधिहरू जनताका आवश्यकता र मागलाई प्राथमिकताको आधारमा न्यायोचित ढङ्गबाट सम्बोधन गर्न लागि परेका छन्, जसले गर्दा एकातिर विकास निर्माणले गति लिएको छ भने अर्कोतर्फ सेवा प्रवाहलाई चुस्त बनाइएपछि नागरिकले गाउँ गाउँमा सिंहदरबारको महसुस गर्न थालेका छन्। हामी हाम्रो गाउँपालिकाभित्र सञ्चालित रहेका आयोजनाहरू विशेष जलस्रोतको हाइड्रो पावर सम्बन्धमा धेरै तिक्तता पनि भयो, छलफल पनि भयो। एक किसिमको अहिले सहमति भएको अवस्थाहरू छ। हामीले केही सहमतिहरू गरेको छौँ, अझै पनि अक्षरशः त्यो पालना भएको छैन। समयमै त्यो अक्षरशः पालना भएर समयमै विद्युत यहाँ जलस्रोत हाइड्रो पावरहरू सम्पन्न भयो भने अब लगभग 4 वटा हाइड्रो पावर 2 वर्षभित्र सम्पन्न हुँदैछ। सम्पन्न भइसकेपछि लगभग हामीसँग चाहिँ 12-13 करोड बजेटहरू रोयल्टी मार्फत पनि हामी प्राप्त गर्दैछौँ। गाउँपालिका उपाध्यक्षको नेतृत्वमा गठित न्यायिक समितिले स्थानीय रूपमा सिर्जना हुने विवाद तथा अधिकार क्षेत्रभित्र पर्ने मुद्दाको निरूपण गर्न थालेपछि नागरिकलाई घरदैलो सरकारको अनुभूति हुन थालेको छ। सबै जात जाति तथा समुदायलाई समान ढङ्गले अवसर र पहुँच विस्तार हुँदा पछाडि पारिएका समुदायमा जागरण र सशक्तिकरण बढेको छ। कानुनी अदालत स्वस्वरूप एउटा न्यायिक समिति गठन गर्ने भन्ने संविधानमा नै व्यवस्था छ र संविधानलाई नै टेकेर स्थानीय सरकार सञ्चालन ऐन 2074 बनेको छ। त्यो 74मा पनि त्यस व्यवस्था अनुसार चाहिँ स्थानीय तहका उपाध्यक्षहरू यसको न्यायिक समितिको संयोजक रहने
र अर्को 2 जना सदस्य कार्यपालिकाले तोकेको सदस्य रहने भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार हाम्रो गठन भइसकेको छ र हाम्रो न्यायिक समिति गठन भइसकेपछि यस उमाकुण्ड गाउँपालिकामा चाहिँ नि विविध किसिमका मुद्दाहरू आउने गर्छन्। यसमा चाहिँ नि 13वटा मुद्दा चाहिँ हामीले फैसला नै गर्न मिल्ने खालको र बाँकी 11वटा चाहिँ मिलापत्रद्वारा गर्ने भन्ने चाहिँ यो हाम्रो क्षेत्र अधिकारभित्रको मुद्दाहरू रहे र त्यसमा विशेषतः हाम्रोमा झैझगडा अलि कम नै छ। बढी चाहिँ साँझ सिमाना मिचेको र लेनदेनको केसहरू अलि बढी आउने गरेको छ। फेरि ठ्याक्कै लेनदेनको केस चाहिँ हाम्रो क्षेत्र अधिकारभित्र चाहिँ पर्दैन, तर व्यावहारिकता रूपमा उहाँहरूलाई पनि अनइलिगल रूपमा हामीले मुद्दाकै रूपमा दर्ता गरेर प्रक्रियामा नगए तापनि हामी अनइलिगल रूपमा पनि यस्तो मुद्दाहरू छलफल गर्ने गरेका छौँ। जस्तो लेनदेनको केस 20-25 हजार उठाउनु पर्ने हुन्छ र लेनदेनको केस हामीले हेर्न मिल्दैन भनेर पठायो, अदालतमै मुद्दा हाल्न पठायो भने उहाँहरूलाई चाहिँ समयको खर्च एकातिर र अर्को कुरा 25 हजार उठाउनको निमित्त चाहिँ उहाँले 30 हजार खर्च गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुँदो रहेछ। त्यो हिसाबमा चाहिँ हामी स्थानीय तहले ठ्याक्कै हाम्रो क्षेत्र अधिकारभन्दा अलिक बाहिरी कुरा भए पनि हामीले यसमा चाहिँ खुल्ला छलफल गरेर पनि टुङ्ग्याउने गरेका छौँ। गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा थप व्यवस्थित र सेवाग्राही मैत्री बनाउन गाउँपालिकाले रणनीतिक रूपमा काम गरिरहेको छ। विकास तथा भौतिक पूर्वाधारका कामले गति लिइरहँदा नागरिकसँग जोडिएका सेवालाई गाउँपालिकाले चुस्त दुरुस्त बनाउने प्रयास गरिरहेको छ। आवश्यकताको पहिचान तथा मागमा आधारित योजना छनौट गरी उपभोक्ताकै संलग्नतामा काम अघि बढाइँदा एकातिर स्थानीय नागरिकलाई रोजगार मिलेको छ भने अर्कोतर्फ उनीहरूको अपनत्व जोडिएको छ। यस कार्यालयमा म 2074 पुस 4 गते यहाँ आएको। त्यसको अवधिमा हामीलाई 2 जना कर्मचारी, विषयगत शाखाको 3 जना र पालिकातर्फ 2 जना कर्मचारी मात्र थाहै थियौँ। त्यसको दौरान हामीले धेरै समस्याको बावजुद पनि हामीले कार्य सम्पादनमा सहज रूपमा हामीले अन्य कार्यालयबाट कर्मचारी ल्याएर पनि काम सम्पादन गऱ्यौँ र अहिले हाम्रो पालिकामा करार सबै जोडेर 49 जनाले कार्यरत रहेको हुनाले विभिन्न शाखा प्रोजेक्ट सहितको गर्दाखेरि 49 जना कर्मचारी हुनुहुन्छ र वडा सहितको त्यसमा मैले समावेश गरेको छु र त्योले गर्दाखेरि कार्य सम्पादनमा अहिले सहजीकरण भएको छ। क्षेत्रगत विशेषताका आधारमा आफ्नो ठाउँमा नमुना विकासका लागि वार्ड तहका जनप्रतिनिधिको सक्रियता उदाहरणीय लाग्छ। वडा नम्बर 1 गुम्देल 333 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 1 अर्थात् साबिकको गुम्देल गाविस पालिकाको सबैभन्दा ठुलो वार्ड समेत हो। शेर्पा, क्षेत्री र दलित जातिको बाहुल्य रहेको यस वार्डमा महालङ्गुर मावि लगायत 7वटा आधारभूत विद्यालय रहेका छन् भने स्वास्थ्य चौकी र बर्थिङ सेन्टर स्थापनाले नागरिकलाई स्वास्थ्य सेवामा सहज भएको छ। अब वडाको सन्दर्भमा 1 नम्बर वडामा हामीले 2टा, एउटा सामुदायिक स्वास्थ्य एकै केन्द्र क्यामामा छ भने प्रत्येक वडामा बर्थिङ सेन्टरको व्यवस्था गरिदिएका छौँ हामीले। अकालमा महिलाहरूको चाहिँ सुत्केरी महिला, गर्भवती महिलाको ज्यान नजाओस् भन्ने हिसाबले प्रत्येक वडामा हामीले बर्थिङ सेन्टरको व्यवस्था गर्दै छौँ। कृषि तथा पशुपालनका लागि सम्भावना रहेको यो क्षेत्र पर्यटकीय दृष्टिले समेत उत्तिकै महत्त्वपूर्ण छ। यहाँको एकदम जनसमुदायले चाहिँ माग गरेको चाहिँ तपाईँ यहाँ 1 नम्बर चाहिँ कृषि अनि सडक अनि स्वास्थ्य सिँचाइहरू हो। तपाईँको अब सडक त करिब अब धुले बाटो त हाम्रो यो भइसक्यो, त्यो पनि अब यो बर्खा लाग्दा त्यो पनि पुरो भन्दा हुन्छ। अब खासै तपाईँको तरिका लगाएर वालहरू यस्तो खोला नालातिर केही पनि छैन। अब यसो माटोसाटो हाल्यो, फेरि बर्खा लागेपछि साथसाथै बगेर लाने त्यो अवस्थाहरू छ। लाछेवर, क्यामा र गुम्देलमा रहेका होमस्टेले ग्रामीण पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेका छन्। जटापोखरी, 5 पोखरी, उमातीर्थ मन्दिर, झ्यालडुङ्गा, लाछेवर, क्यामा, काङछोर्तेन प्राकृतिक गुम्बा लगायत मठ मन्दिर यहाँका प्रसिद्ध धार्मिक स्थल हुन्। पर्यटन प्रवर्धन विकासको लागि चाहिँ हामीले ठुलो पहल गर्नुपर्छ, किनकि हाम्रा यस्तो सम्भावना भएको ठाउँहरू छ। हाम्रो मठ मन्दिर जस्तो उमातीर्थ, यो उमातीर्थ यो नेपालकै एकमात्र उमातीर्थ उत्तरकाशी भनेर चिनिने गरेको छ। यसलाई चाहिँ अलिक प्रचार प्रसार गरेर र यसलाई
बाटो र त्यसलाई चाहिने अन्य विकासका पूर्वाधारहरू हामीले खडा गर्न जरुरी छ। हामीले गत साल त्यसको चाहिँ नि डिपिआर गर्ने, जो उमा तीर्थको डिपिआर गर्ने काम गाउँपालिकाले गरिसकेको छ र मैले पुरातत्व विभागको एउटा डाक्टर एकजना श्रेष्ठ सर हुनुहुँदो रहेछ, त्यहाँ मैले गएर कुरा पनि गरेको छु र यो चाहिँ हामीले त्यो ठ्याक्कै त्यो पुरातत्व विभागबाट यहाँ लगानी गर्नका निमित्त चाहिँ त्यो संरचना 100 वर्ष पुरानो भएको खालको चाहिँ प्रमाण लेख चाहिने रहेछ र 3-4वटा क्याटेगोरीको चाहिँ कागजपत्र पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा त्यहाँको इन्जिनियर साहबसँग कुरा भएको छ र यसको नि हामी त्यो कागजपत्रको तयारीमा छौँ। यस उडासँगै जोडिएको छिमेकी जिल्ला सोलुखुम्बु र गुम्देलको केही सिमानाको भूभागलाई लिएर विवाद देखिए पनि यसको समाधानको प्रक्रिया अघि बढिसकेको अवस्था छ। सोलुखुम्बुमा चाहिँ यहाँबाट तपाईँ यो पारीको जग्गा पनि तपाईँ अब त्यो विवाद भइरहेको छ। योभन्दा पहिले तपाईँ यो 45-46 सालतिर कता एकचोटि हामी यो पारीको जग्गा चाहिँ हामीले नापी गरेको थियौँ। त्यो सोलुसँग मुद्दा अहिलेसम्म जारी छ। लाल पूर्जा मात्रै त्यो क्षेत्रको जमिनभित्र परेको जो जग्गा धनी हुनुहुन्छ उहाँहरूले लाल पूर्जा मात्रै नपाएको हो, तर नापीको हकमा चाहिँ नापी भएर पनि लाल पूर्जामा निस्किसक्यो भनेपछि त्यो रामेछापकै भूभाग हो। तर यसलाई छिटोभन्दा छिटो चाहिँ नि ती भूभागमा रहेका जग्गा धनीहरूले लाल पूर्जा पाउनु पर्यो भन्ने सन्दर्भमा हामीले गाउँपालिकाबाट पनि निर्णय गरेर जिल्ला प्रशासन हुँदै यो सँगै मामिलामा पठाएको छ। लिखु 2, नुप्चे, लिखु लगायत जलविद्युत आयोजना यहाँको ऊर्जा शक्तिका प्रमुख स्रोत हुन्। वडा नम्बर 2 बाम्ती भण्डार। वडा नम्बर 2 अर्थात् बाम्ती भण्डार उमाकुण्ड गाउँपालिकाका अन्य वडाको तुलनामा विकसित र अग्रगामी देखिन्छ। पालिकाकै सबैभन्दा पहिलो सिद्धेश्वर उच्च मावि लगायत अन्य 8 आधारभूत विद्यालय र शिक्षा क्याम्पस सञ्चालन हुनुले यहाँको शैक्षिक अवस्था सुदृढ देखिन्छ। पहिलो पाटो म जनप्रतिनिधि भएर बिल्डिङ राम्रो बनायौँ। श्री सिद्धेश्वर राम्रो बनाएपछि पठन पाठन सुधार भयो। एक स्थानीय तहमा एक अस्पताल निर्माण गर्ने सरकारको योजना अन्तर्गत यसै वडामा 11 करोड लगानीमा स्वास्थ्य चौकी निर्माण सुरु भएको छ। सङ्घीय सरकारको 77-78 को नीति कार्यक्रममा पनि एक स्थानीय तहलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने हिसाबले हामीले केही समय अगाडि 10 को हस्पिटल उद्घाटन मतलब शिलान्यास गरिसकेको अवस्था छ बाम्तीमा भने अर्को चाहिँ गाउँपालिका रहेका स्थानमा पनि हामीले तत्काल चाहिँ 500 को हस्पिटलको लागि पनि हामी तयारी गर्दैछौँ। केही समयपछि हामी शिलान्यास गरेर त्यो हस्पिटल तत्काल हामीले चाहिँ यो 5 वार्डको आइसोलेसन वार्ड पनि चलाइसकेको अवस्था छ भने त्यहाँबाट पनि त्यसलाई अपग्रेड गरेर हस्पिटलमै परिणत गर्ने भनेर हामीले काम अगाडि बढाएको छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ अब धेरै नै सुधार भएको छ भन्नुपर्छ। किनभने पहिले अब हेल्थ पोस्ट थियो, हामीले अस्ति भर्खर नै मङ्सिर 15 गते चाहिँ शिलान्यास गरेर त्यसलाई हस्पिटल समथिङ 11 करोडको चाहिँ बिल्डिङ बन्दैछ। त्योभन्दा अगाडि पनि हाम्रो 4-5 करोडको चाहिँ बिल्डिङ बन्दैछ। 15 सयको लागि चाहिँ प्रोसेस हो हाम्रो। अहिले 10 सयको त चाहिँ पास नै भइसक्यो। अब तुरुन्तै ठेक्काबाट भवन अगाडि बढ्छ। रत्नज्योति लुबु देउरालीमा प्याराग्लाइडिङ प्लेस तथा नाजिम फाक्सिङलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न थालिएको छ। यहाँ सिद्धेश्वर महादेवस्थान, थोतुङ सामदेन, छोलिङ गुम्बा लगायत अनेक गुम्बा तथा देवस्थलहरू रहेका छन्। दोलखाको जिरी छिमेकी पालिका गोकुल गङ्गाको शिवालय हुँदै यस उडाको देउराली भण्डारबाट सगरमाथा जाने पदमार्ग समेत जोडिनुले यो क्षेत्र पर्यटकीय महत्त्वको क्षेत्र मानिन्छ। यसै उडा हुँदै सोलुखुम्बु तथा दोलखा जाने सडक मार्गले यहाँका नागरिकको जीवनस्तर सुधारमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। विशेष गरी नाजिङ फाक्सिङ पार्क भनेर अनि त्यहाँ भ्यू टावर अनि तपाईँको चाहिँ स्तूपहरू सबै जात जातिको चाहिँ सबै राखेर त्यहाँको लागि चाहिँ एउटा रोमान्टिक पर्यटक क्षेत्र बनाउनको लागि अहिले हामी तत्कालै त्यतातिर लागिरहेका छौँ। लिखु 1, लिखु 4 तथा मिडल लिखु लगायत लघु जलविद्युत आयोजना वडा मात्र नभई गाउँपालिकाकै ऊर्जाका स्रोत हुन्। वडा नम्बर 3 कुबु कास्थली। आदिवासी मानिने सुनवार जातिको बाहुल्य रहेको कुबुकास्थली अर्थात् वडा नम्बर 3 को शैक्षिक अवस्था
औसत रहे पनि सूचना प्रविधि क्षेत्रमा भने अघि देखिन्छ। गाउँपालिकामै पहिलोपटक इन्टरनेट पहुँच विस्तार गरिएसँगै विद्यालय तथा प्रशासनिक कार्यालयमा सूचनाको पहुँच सहज भएको छ। हामी निर्वाचित भएर आइसकेपछि सबै क्षेत्र एउटा समृद्ध गाउँपालिका र समृद्ध वार्ड बनाउनको लागि चाहिँ शिक्षाको अलिक जरुरत र त्यसमा चेतना जगाउनुपर्छ भन्ने मुख्य उद्देश्य राखेर गाउँपालिकाले नै शिक्षाको क्षेत्रमा बृहत रूपमै हामीले लगानी गरेका छौँ र त्यही लगानी गरे अनुसार यस वार्डमा पनि अहिले जुन पहिले हामी निर्वाचन भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा अलिकति भिन्नता, पूर्ण रूपमा त आकाश पाताल भन्न सक्दैनौँ। गाउँपालिकैबाट पनि त्यस्तो प्रविधियुक्त सेवा दिन नसकेको अवस्थामा पनि हामीले चाहिँ त्यसलाई अलि चासो, अब हामी नयाँ युगको प्रविधिसँग टाढा रहनु हुँदैन, नागरिकहरूलाई त्योसँग सँगै लिएर चाहिँ जोडेर हामी फराकिलो भएर सेवा द्रुत, छिटो र छरितो र एकदम पारदर्शिता चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो प्रविधियुक्त सञ्चारको हिसाबलाई, चाहे त्यो टेलिफोनको क्षेत्र होस्, चाहे त्यो सूचना सञ्चारको क्षेत्र होस्, हरेक कुरोमा हामीले नागरिकलाई सूचना गराउने समयमा रेडियो, टेलिभिजन मार्फत, सामाजिक सञ्जाल, फेसबुक या हाम्रो इमेलहरू मार्फत सूचना गराउने प्रविधि अहिले चलिरहेको छ। यो म ठोक्काका साथ भन्न सक्छु, उमाकुण्ड गाउँपालिकामा हामी निर्वाचित भएर आइपुग्दाखेरि 7 वार्ड मध्येमा पहिलो वार्डको रूपमा हामीले यो सेवा प्रवाह गरिरहेछौँ। उमदेश्वर महादेवस्थान, चण्डीथान लगायत विभिन्न देवस्थल रहेको यस ओडाको 5 माने डाँडाबाट 6वटा जिल्लाको सौन्दर्य अवलोकन गर्न सकिन्छ भने अजम डाँडामा प्याराग्लाइडिङ प्लेस स्थापना गर्न सकिने सम्भावना छ। धार्मिक तथा पर्यटनको रूपमा स्थलगत रूपमा कुङ्गु काँसतली यो वार्डभित्र हामीले धार्मिक रूपमा हामीले यहाँको उमदेश्वर महादेव गुफा छ। लगभग यो हाम्रो आसपासका 5वटा 6वटा जिल्ला सोलुखुम्बु, दोलखा, सिन्धुली र काभ्रेको जिल्लालाई सजिलो किसिमले त्यो 5 माने डाँडाबाट अवलोकन गर्न सकिने राम्रो स्थल छ। त्यो चाहिँ पर्यटकीय स्थलको रूपमा त्यसलाई हामी लिन सक्छौँ। त्यही डाँडाबाट नै प्याराग्लाइडिङलाई नै उडान गर्ने र त्यही ठाउँलाई चाहिँ एउटा माथि गएर भ्यू टावरको रूपमा दर्शन अवलोकन गर्ने वातावरण सिर्जना गर्न सक्यौँ भने यहाँको पर्यटकीय र धार्मिक सँगसँगै सबै क्षेत्रलाई चाहिँ अगाडि पुग्नेमा यो विशेष यी स्थानहरू र यो प्याराग्लाइडिङकोले पर्यटनलाई भित्राउने र धार्मिक स्थलको यो उमदेश्वर गुफाले चाहिँ महत्त्वपूर्ण योगदान र टेवा दिनेछ। एक घर एक धारा अवधारणा अनुसार खानेपानी विस्तार भएपछि ओडावासी सन्तुष्ट छन् भने किसानलाई आत्मनिर्भर बनाउन ओडामा पशुपालन, मौरी पालन, फलफुल लगायत व्यावसायिक खेतीका लागि विभिन्न योजना अघि सारिएको छ। वार्डमा हामीले चाहिँ नागरिकको त्यो सेवा सुविधालाई मध्यनजर गर्दै जुन अवस्थामा लगेका संरचनाहरू, पूर्वाधारहरू, विकास निवारणहरू छन् त्यसलाई चाहिँ पक्की र एकदम सुविधायुक्त हुने, त्यसलाई आधुनिकीकरण रूपमा लाने, कच्ची सडकहरूलाई पिच गर्ने काम कुरोहरूलाई अगाडि बढाउने, खानेपानीहरू पहिला पाइपमा व्यवस्थापन भइरहेका छन् भने अहिले त्यसलाई आधुनिक प्रविधियुक्तमा अहिले कसरी व्यवस्थापन गरेर चाहिँ धेरैभन्दा धेरै नागरिकहरूले खानेपानी, शुद्ध खानेपानी पाउँछन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भावी योजना हामी तय गरेर हाम्रो कार्यकालभित्रमा सम्पन्न गर्ने, भएन भने अर्को भावी आउने जनप्रतिनिधिहरूलाई पनि सहजता बनाउने योजना बनाएर अगाडि बढ्ने हाम्रो योजना छ। सुनुवार समुदायको पुर्ख्यौली भूमि भएकोले मौलिक संस्कृतिको रूपमा मनाइने स्यादर पिदार अर्थात् चण्डी पूजा यहाँको विशेष सांस्कृतिक परम्परा हो। वडा नम्बर 4 प्रीति। साबिकको प्रीति गाविसको वडा नम्बर 1, 4, 7, 8 र 9 समेटेर बनाइएको वडा नम्बर 4 गाउँपालिका केन्द्र रहेको वार्ड समेत हो। चण्डेश्वरी उच्च मावि लगायत 8वटा आधारभूत विद्यालय रहेको यस वार्डमा सामुदायिक स्वास्थ्य इकाइ, इलाका प्रहरी चौकी समेत रहेको छ। जननिर्वाचित भएर आएदेखि नै मैले चाहिँ अलिकति बढी शिक्षाले नै हेरेको छु। जम्मा 4मा चाहिँ 8वटा विद्यालयहरू छन् र 8वटा मध्ये पनि फेरि हामी आइसकेपछि एउटा फेरि हिस्ट्री क्लास सुरु गरेका छौँ। त्यसमा गरेर 9वटा छ। एउटा हाम्रो मावि नै छ च्यादलुमै, अनि एउटा निमावि चाहिँ लाप्चानेमा छ। अरू सबै आधारभूत मात्रै हो, प्राइभेट लेभल। जुन हाम्रो प्रीतिमा फर्स्टमा विद्यालय बनेको नै डाँडागाउँमा हो। त्यसमा चाहिँ हामीले 2074-75मा च्यादल सबै लियो। त्यसमा चाहिँ अलिकता त्यो बस्तीलाई अभाव नै भएर हामीले
फेरि ई श्रृङ्खला सुरु गरेका छौँ त्यसमा। नेपालकै दोस्रो ठुलो फलामखानी छोएको ठोसे फलामखानी यस वार्ड धार्मिक ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। थाम डाँडालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न भ्यू टावर लगायत पूर्वाधार निर्माण योजना अघि सारिएको छ। गाउँपालिका केन्द्र समेत रहेकाले यहाँका टोलमा समेत सडक सञ्जाल विस्तार गरिएको छ। हाम्रो लाप्चानेमा छ एउटा अब थाम डाँडा भन्ने धेरै हाइटमा पर्छ, त्यसमा चाहिँ अहिले हामीले अब त्यो भ्यू टावर बनाउने भनेर सुरुवात गरेका छौँ। अहिले चाहिँ हामीले पहिलो प्राथमिकतै सडकमा दिएका थियौँ, जसमा हामी टोलमा चाहिँ हामीले धुले सडक पुर्याइसकेका छौँ र 1-2 सडकहरू बाँकी छन् र हामीले दोस्रोमा चाहिँ केन्द्र लाइन विद्युतलाई नै प्राथमिकता दिएका छौँ। आलु, किवी, अलैँची खेती लगायत पशुपालन, माछा पालन, मौरी पालनका लागि पनि यो वार्ड सम्भावना रहेको क्षेत्र हो। चियादलुमा 10 रोपनी क्षेत्रफलमा फैलिएको खेल मैदानले यहाँको खेल क्षेत्र प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले हाम्रो लेक साइडपट्टि चाहिँ बढी नै अब आलुको खेती हुँदैछ र हाम्रो कृषि ज्ञान केन्द्रद्वारा पनि हामीले माग गरेर पनि आएको छौँ र हाम्रो एउटा ब्लक परेको छ। त्यो ब्लकले गर्दा अहिले हाम्रो आलुको लागि चाहिँ राम्रै हुन्छ। अब लाप्चाने भयो, मैदाने अनि गचेप्टे, हुँगा यो टोलमा चाहिँ बढी नै आलु भएकोले अहिले आलु ब्लकले पनि मैदानेले बढी फोकस गरेर आलु नै खेती सुरु भएको छ। पालिकाका अन्य ठाउँमा चण्डीस्थान रहे पनि यस वडामा पालिकाकै र रामेछाप जिल्लाकै सबैभन्दा ठुलो चण्डीस्थान रहेको छ। यसमा चाहिँ पौराणिक कालदेखि नै अब चण्डी सुनर जातिदेखि लगेर हाम्रो यो बस्नेत जातिले पनि संयुक्त चण्डी पूजा गरिन्छ। त्यसमा सबै प्रीति लगायत भोजी कुहुकास्थली पारी ओखलढुङ्गासम्मको मान्छेहरूले पनि मनाउने गरेको छ। यसमा चाहिँ प्राथमिकता चाहिँ अब चण्डीलाई नै गरिन्छ। स्यादर पिदार अर्थात् चण्डी ओल्लो किराँतको बहुसङ्ख्यक किराँती सुनुवार तथा आदिवासी भूमिपुत्रको सांस्कृतिक चिनारीको पर्याय हो। किराँती कोइचहरू प्रकृति, आत्मा र पुर्खा पूजक हुन्। मानव तथा समाजशास्त्रीय अध्ययनले मानव सभ्यताको प्रारम्भबाटै प्रकृतिमा निहित तत्त्वलाई देवताको रूपमा पुज्ने तथ्य उजागर गरेझैँ स्यादर पिदार त्यसैको प्रतिरूप हो। प्राचीन कालमा नेपालमा 700 वर्षभन्दा बढी समय राज्य चलाएका किराँतले मनाउँदै आएको सांस्कृतिक पर्व स्यादरलाई हिन्दूकरण गरी हिजोआज चण्डी भन्ने गरिएको छ। किराँतीहरू लिम्बू, याख्खा, कोइच भनेर छुटिनु पहिले आफ्नो पुर्खा तथा इष्टदेवीको आराधना गर्दै ढोल बजाएर नाचगान गर्दथे। विक्रम सम्वत 1882 चण्डी पर्वलाई व्यवस्थित गर्न सुनुवारहरूले खर्क उपलब्ध गराउने तथा पूजा गर्ने बेला बलि चढाइने रागो तथा धूपदीपका लागि आवश्यक सामग्री गुठियारको जिम्मा खप्तडी बस्नेतलाई दिइन्छ। बोका भाले बलि चढाई सामूहिक रूपमा चण्डी पर्व मनाउने परम्परा अहिले पनि कायम छ। वडा नम्बर 5 प्रीति। साबिकको प्रीति गाविसका वडा नम्बर 2, 3, 5 र 6 समेटेर बनाइएको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 5मा सुनुवार धारामा सरस्वती मावि लगायत 4वटा आधारभूत विद्यालय रहेका छन्। हामी जननिर्वाचित भइसकेपछि त्यहाँनिर अहिले राम्रा खालका भवनहरू बनेका छन् र पठन पाठनको विषयमा प्रत्येक यस वडामा चाहिँ जम्मा 5वटा स्कुल छन्। एउटा माध्यमिक विद्यालय सरस्वती माध्यमिक विद्यालय छ, एउटा
निम्न माध्यमिक कालिका देवी निम्न माध्यमिक विद्यालय छ भने 3टा आधारभूत विद्यालयहरू छन्। हाम्रो यस वडा नम्बर 5 मा चाहिँ जम्मा 11वटा सडक छन्, टुक्रे टाक्रे मध्यमार्गी सबै गर्दा। त्यसमा 54 किलोमिटर बाटो कच्ची बाटो रहेको छ। त्यो बाटो सफा गरिने कामहरू गरिँदैछ, अन्तिम चरणमा पुगेको अवस्था छ। सुविधा सम्पन्न बर्थिङ सेन्टर तथा प्रयोगशाला सहितको स्वास्थ्य चौकी भएकोले यहाँका नागरिक प्राथमिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको छैन। स्वास्थ्य चौकी भवन हामी निर्वाचित हुनुभन्दा अगाडि नै बनेको थियो। त्यसमा 35 थरीको औषधिहरू निःशुल्क वितरण गरिन्थ्यो। अहिले त्यो काम गरि नै राखिएको छ। सामान्य गर्भजाँच गराउनको लागि जिरी अथवा मन्थली अथवा काठमाडौँ पुग्नु परेको अवस्था थियो भने अब अहिले हामीले 76-77 मा चाहिँ केही बजेट विनियोजन गराएर त्यसमा युएसजी र ल्याबको व्यवस्थापन गराएका छौँ। अहिले चाहिँ हाम्रो बर्थिङ सेन्टर भएको कारणले गर्दा 24 घण्टा सुत्केरी सेवा पनि दिने गरिन्छ। पटक पटकको पहलले गर्दाखेरि चाहिँ ल्याब सेवा पनि सुरुवात भएको छ र साथसाथै यहाँको एकजना नर्सिङ स्टाफ चाहिँ युएसजीको ट्रेनिङ लिएर पनि आउनु भएको छ र हालसालै चाहिँ जुन नेपाल सरकारले तोकेको भन्दा अलिकति माथिको सेवा चाहिँ दिन्छ, जस्तो ल्याब सेवा पनि दिन्छ भने अर्को चाहिँ युएसजी सेवा। युएसजी चाहिँ हामीले चाहिँ सबै सुत्केरी गर्भवती आमाहरूलाई चाहिँ जुन अहिले हामी चाहिँ रेफर गर्नुपर्ने स्थिति थियो पहिला, त्यो चाहिँ अब रेफर गर्नुपर्ने स्थिति हुँदैन। किराँतेश्वर महादेवस्थान लगायत देवस्थल रहेको यस वडामा विभिन्न ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका मौलिक पर्वहरू मनाइने गरिन्छ। वडा नम्बर 6 गुप्तेश्वर। शैक्षिक दृष्टिकोणले औसत रहेको गाउँपालिकाको वडा नम्बर 6 अर्थात् गुप्तेश्वरमा कैलेश्वर उच्च मावि लगायत 4वटा आधारभूत विद्यालय छन्। शिक्षा र स्वास्थ्यलाई चाहिँ हामी केही परिवर्तन गर्छौँ भनेर भनेका थियौँ। लगभग अहिलेको तुलनामा आउँदाखेरि अलिकति केही परिवर्तन भएको चाहिँ देखिएको छ। अहिले अझै पनि यसलाई सुधार गर्नु चाहिँ हाम्रो केही बाँकीहरू छन्। इन्टरनेटको बारेमा चाहिँ अब अहिले चाहिँ हामीले पहल गर्ने कुरामा चाहिँ धेरै पनि पटक हामीले पहल पनि गरिसकेका छौँ। अलिकति गुप्तेश्वर चाहिँ अब यो सूचना र उसको बारेमा चाहिँ अलिकति पहुँचमा अलिकति कमै छ। अब केही समय पछाडि हामी सुधार गर्छौँ भन्ने प्रतिबद्धता गरेका छौँ। गुप्तेश्वर महादेवस्थान मन्दिर, कैलेश्वर महादेवस्थान मन्दिर, पशुपति मन्दिर लगायत देवस्थल रहेको यस वडालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गुरु योजनासहित ताँबे डाँडामा भ्यू टावर निर्माण सुरु गरिएको छ। ताँबे पर्यटन क्षेत्र भनेर चाहिँ एउटा मास्टर प्लान गरेर बनाएको छौँ। अब त्यो ताँबे क्षेत्रलाई चाहिँ एउटा चाहिँ गोकुलगङ्गाको गाउँपालिकाको पनि सेन्टर भएको र उमाकुण्डाको पनि गाउँपालिका सेन्टर भएको कारणले गर्दा यसपालि चाहिँ हामीले त्यो ताँबेलाई चाहिँ विशेष फोकस गरेर राम्रो त्यसलाई चाहिँ अब देश विदेशको जहाँसुकै पनि पर्यटनहरू आएर चाहिँ आउने जाने वातावरण मिलाउने भन्ने खालको चाहिँ यसपालि हामीले योजनामा राखेका छौँ र वास्तविक ताँबेलाई चाहिँ हामी केही बनाउँछौँ, पर्यटक क्षेत्र बनाउँछौँ भने चाहिँ मास्टर प्लान चाहिँ हामीले तयार गरेछौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरिएको यस वार्डमा विभिन्न लघु जलविद्युत आयोजना सञ्चालित छन्। बेरोजगारी युवाहरूलाई चाहिँ अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा आएको कार्यक्रमलाई चाहिँ उहाँले 100 दिन चाहिँ हामीले रोजगार दिने भन्ने एउटा प्लान बनाएको छौँ। अब त्यो प्लान अनुसार अब काम गराउने अब हामीले अब सुचारू गर्दैछौँ। अब लगभग इस्टामेट हुँदैछ। अब इस्टामेट भए लगतै हामीले चाहिँ उहाँलाई अब काम लगाएर अब 100 दिनसम्म उहाँलाई काम गर्ने। त्यस पछाडि अब कति दिनसम्म काम गर्नु 100 दिन चाहिँ नेपाल सरकारको नीति भएकोले गर्दाखेरि अब 100 दिन हामीले पुऱ्याउन सकिने भनेपछि राज्य कोषले नै अरुचि बिहोर्ने भन्ने खालको कुरा छ। कहाँसम्म अब त्यो सत्य हो पछि हामीले काम गरेछौँ, काम गरेपछि थाहा हुने कुरा हो। अब जलविद्युतको बारेमा चाहिँ उमाकुण्ड 6 नम्बर वडामा जे होस् हामीले सामान्य किसिमले 3टा हाइड्रो पावर सञ्चालन गरेछौँ। त्यो हाइड्रो पावरबाट अहिलेसम्म बत्ती बालेका छौँ। हामीले 2066 सालबाट अहिलेसम्म बत्ती बालेर आएका छौँ। खेलकुद विकासका लागि भौतिक पूर्वाधार तथा विभिन्न कार्यक्रम एवं योजनामा वार्डले उदाहरणीय काम गर्दै आएको छ। वडा नम्बर 7 भुजी। गाउँपालिकाको वडा नम्बर 7 अर्थात् भुजीमा रहेका कास्थेम मावि लगायत विद्यालयमा इन्टरनेट मार्फत अध्ययन अध्यापन सुरु गरिएको छ। अन्यल पूर्ण ढङ्गबाट अगाडि बढ्ने क्रममा चाहिँ
अहिले आएर चाहिँ हामी अब धेरै पछाडिकै हो होइन। जस्तै इन्टरनेट भयो होइन, हर सेवा सुविधाबाट। अब त्यसो भएको कारण अहिले हामीले प्रत्येक विद्यालयलाई होइन केही बजेट जुटाएर भयो भने प्रत्येक विद्यालयलाई इन्टरनेट जडान गर्ने, केही विद्यालयलाई जडान गरिसकेका छौँ। केही विद्यालयहरू विद्युती प्रसारणको कारणले रोकिएको छ। प्रत्येक विद्यालयमा हामी विद्युत प्रसारण गरेर पुगिसकेकोलाई जोडिसकेका छौँ, इन्टरनेट जोडिसकेका छ होइन। नपुगलाई अब चाहिँ विद्युती प्रसारणको पहल कदमी गरेर यथाशीघ्र त्यहाँ चाहिँ इन्टरनेट जोड्ने हामी तयारीमा छौँ। भ्यू टावर निर्माण तथा लिखुदेखि गुम्देल हुँदै रामजीथानसम्म पैदल मार्ग निर्माण गरिने योजनाले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सघाउ पुग्ने देखिन्छ। गाउँपालिकाको मध्यमार्गी सडक यही वडाबाट सुरु भई वडा नम्बर 1 गुम्देलसम्म सुचारू हुने अवस्थामा रहेको छ। यसले कृषि तथा लघु उद्यम विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। रामजीथान भन्ने एउटा चाहिँ धेरै वर्ष पहिलादेखिको त्यो चाहिँ राम जनकपुरबाट कहाँबाट राम आएर त्यहाँ बसेको भन्ने हिसाबले त्यो चाहिँ पहिलादेखि नै पुर्खादेखि मन्दिर पनि छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, अलिक टाढो पनि छ। हामीले लिखुदेखि बुन्देल रामजीथान हुँदै पर्यटकीय पैदल मार्ग निर्माण र त्यहाँ भ्यू टावरदेखि लिएर त्यहाँबाट धेरै टाढाको दृश्यहरू पनि देख्न सकिन्छ। त्यो दृश्य अवलोकनहरूलाई नै कैद गर्नको लागि त्यहाँ चाहिँ भ्यू टावरको हामीले डिपिआर पनि गरिसकेका छौँ। विगत र हामीले पनि प्रष्ट रूपले भन्नुपर्छ, राम्रो कुरालाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। केही प्रगति भएकोलाई प्रगति मान्नै पर्छ हामीले। त्यसो भएको र विगतको दिनभन्दा केही फरक चाहिँ छ। विगतमा त्यहाँ दरबन्दी अनुसारको कर्मचारीहरू रहन्न थिए होइन। 35-36 थरीको जुन नेपाल सरकारले दिनुपर्ने औषधि उपचारहरू त्यहाँ हुन्न थियो होइन। एउटा सिटामल हुन्थ्यो भने जीवाञ्जल हुन्न थियो, उता के हुँदैन थियो होइन। त्यो परिस्थितिले गुज्रिरहेको अवस्था अहिले हामी निर्वाचित भएपछि जति दरबन्दी थियो त्यो दरबन्दी अनुसार कर्मचारी 1, दोस्रो 36 छरीको नेपाल सरकारले दिन सकेको औषधि यद्यपि त्यहाँ काहीँ कतै कन्जुसाइ भयो, तलमाथि भयो र पुगेन भने पनि हामी वडाले आन्तरिक स्रोतबाट कतैबाट जो गऱ्यो भने त्यो औषधि कहिले नटुटाउने र दिन सक्ने र अवस्था छ भने अरू एक्स्ट्रा औषधिहरू पनि दिन सक्ने गरी हामीले व्यवस्था मिलाएको छ। अहिले हामी जननिर्वाचित भए पश्चात मूलत केन्द्र, प्रदेश होइन र जिल्लासँग यथाशीघ्र र गाउँपालिकासँग वडा कसरी जोड्न सक्ने भन्ने दौडमा लाग्यौँ। त्यो अनुरूप हामी निरन्तर काठमाडौँदेखि मन्थली हुँदै भुजीसम्म निरन्तर सेवा प्रवाह हुने सुपर भयो, सुमो भयो, त्यो चलाउन सफल भएको छ। एक दोस्रो त तपाईँको केन्द्रीय प्रसारण वर्षौँदेखि नबोलेको होइन, कति सालदेखि नबोलेको चाहिँ बत्ती नबोलेको चाहिँ पुरै अँध्यारो एउटा चाहिँ दियो बत्तीमा बोल्नुपर्ने परिस्थिति नागरिकको थियो, त्योबाट अन्त्य भएको छ। जिल्लाकै सर्वाधिक धनराशिको भुजी लिग फुटबल प्रतियोगिता वर्षेनी आयोजना हुनुले खेल क्षेत्रमा यस उडाले कति महत्त्व दिएको छ भन्ने बुझ्न सकिन्छ। खास गाउँमा 12 रोपनी क्षेत्रफलमा फैलिएको अमृत घामछाया खेलकुद मैदान निर्माण भइरहेको छ। भौगोलिक विकटता तथा विभिन्न जटिलताका बीच काम गरिरहेको गाउँपालिकाले सूचना तथा प्रविधि विस्तारलाई प्राथमिकता दिएको छ। अनलाइनबाट नै प्रत्येक उडाको अभिलेख व्यवस्थापन गर्नुपर्ने भएकोले इन्टरनेट पहुँच विस्तारका लागि केन्द्रित भएको सूचना तथा सञ्चार प्रविधि अधिकृत रमेश कुमार खत्री बताउँछन्। हामी चाहिँ अहिले रेडियो लिङ्कमा काम गरिरहेका छौँ। रेडियो लिङ्कको लागि पनि हामीसँग भरपर्दो आइएसपीहरू, त्यति धेरै आइएसपीहरू उपलब्धता नभएको कारणले अहिले हामीसँग जति बिटिएस, हाम्रो नेपाल टेलिकमको बिटिएस मार्फत हामीले इन्टरनेट एक्सेस लिइरहेका छौँ। इन्टरनेट एक्सेसलाई सबल बनाउन हामी लागि परेकै छौँ। विभिन्न आइएसपीहरूसँग समन्वय गरेर जब हामीसँग इन्टरनेटको सोर्स रिलायबिलिटी राम्रो हुन्छ तब मात्र अरू कुराहरू यो आउने भएको हुनाले अहिले चाहिँ हामी फर्स्ट फेजको हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमै भएको हुनाले हामी अहिले इन्फ्रास्ट्रक्चर लगभग हामी 50% रेडी छौँ। इन्फ्रास्ट्रक्चर रेडी भइसकेपछि हामीसँग भएका दक्ष जनशक्तिलाई ट्रेनिङ दिएर उहाँहरूलाई त्यो अहिलेको डाटाबेसको जमानामा कसरी डाटाहरू हामी सुरक्षित गर्न सक्छौँ, त्यो अभिलेखलाई कसरी सुरक्षित व्यवस्थापन गर्न सक्छौँ र हामीले चाहेको बेलामा छिटो छरितो कसरी त्यसलाई युटिलाइज गर्न सक्छौँ भन्ने कुरामा हामी लागि परेका छौँ। 2 दशक जनप्रतिनिधिविहीन हुँदा अस्तव्यस्त यहाँको विकास निर्माण तथा सामाजिक व्यवस्थापन स्थानीय तह निर्वाचन भई जनप्रतिनिधि चुनिएपछि पूर्ण रूपमा बदलिएको छ। जनमतबाट चुनिएर आएकाहरू जनताप्रति जवाफदेही र इमान्दार हुने हो भने परिवर्तन धेरै टाढाको कुरा होइन भन्ने कुरा यहाँको पहिले र अहिलेको अवस्थाले स्पष्ट पार्छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता एवं ऐतिहासिक महत्त्वका क्षेत्रको
गुरुत्तर विकासका लागि कृषि, जलस्रोत तथा पर्यटन विकास अनिवार्य छ। यहाँ रहेका जटापोखरी, पाँचपोखरी, उमातीर्थ, किराँती चण्डीस्थानहरू, अनेक महादेव गुफाहरू, तामेडाँडा लगायत धार्मिक तथा पर्यटकीय क्षेत्रलाई समेट्ने गरी गुरुयोजना बनाई पर्यटकीय सर्किट बनाउन सके गाउँपालिकाको चौतर्फी विकासमा साँच्चीकै पुच्छेढुङ्गा साबित हुने देखिन्छ। हाम्रो रामेछाप